प्रश्न सटीक, सफा जवाब, एउटा सिधापनको खोज, सीधा कुरा। नमस्कार आदरणीय श्रोता दर्शक, कार्यक्रम सीधा कुरामा खिम्बमको हार्दिक स्वागत छ। कार्यक्रम सीधा कुरा तपाईँ क्यापिटल एफएम 92.4 मेगाहर्ज को केन्द्रीय स्टुडियो काठमाडौँ बानेश्वर, त्यसैगरी पूर्व मोरङको रेडियो सारङ्गी 101.3 मेगाहर्ज, त्यसैगरी पश्चिम पोखराको रेडियो सारङ्गी 93.8 मेगाहर्ज लगायत विश्वभर www.cfmonier.com मार्फत एकैसाथ सुनिरहनु भएको छ। त्यसैगरी हाम्रो पात्रमा क्यापिटल एफएम 92.4 मेगाहर्ज सर्च गरेर पनि सुन्न सक्नुहुन्छ र युट्युबमा गई क्यापिटल टिभी एचडीबाट पनि तपाईँ एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रम सीधा कुरामा हामी विशेष गरी राजनीतिक, सामाजिक, सांस्कृतिक विषयका बहसहरू गर्छौं र सम्बन्धित व्यक्तिसँग सीधा प्रश्नको सीधा जवाफ माग्ने गर्छौं। आजको बहसमा पनि हामीले विशेष गरी राजनैतिक विषयलाई नै उठान गर्न खोजेका छौं र नेपाल कम्युनिस्ट पार्टी नेकपा एकीकरण भएको तत्कालीन नेकपा माओवादी र चाहिँ एमाले बीच एकीकरण भएको करिब 9 महिना पुगेको छ। 9 महिनाभित्र आइपुग्दा पार्टीका भातृ संगठनहरू, विद्यार्थी संगठनहरू लगायतको विभिन्न संगठनको एकता अझै पनि हुन सकिरहेको छैन र एकताको प्रयास जारी छ। र अब चाहिँ विद्यार्थी संगठनकै विषयमा कुरा गर्दा सोभियु निर्वाचनको एकातिर चटारो छ भने एकातिर विद्यार्थी बीच एकता नभएको अवस्था छ। खासमा यो विषय के हो र अब कहिलेसम्म विद्यार्थीको एकता टुङ्गो लाग्छ र सोभियु निर्वाचनको अवस्था के छ, यसै विषयमा आधारित रहेर हामी आज कुराकानी गर्दैछौँ। यसका निम्ति मैले मेरा अतिथि निम्ति आएको छु। अनिरा सोभियुका केन्द्रीय उपाध्यक्ष रश्मि आचार्य हाम्रो स्टुडियोमा हुनुहुन्छ। आचार्यजी, यहाँलाई स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। विशेष गरी अब एकताको अझै पनि टुङ्गो लागेको छैन विद्यार्थी संगठनहरू बीच। एकातिर यो सोभियु निर्वाचनको चटारो एकापट्टि छ। यसै विषयबाट मैले सुरुवात गर्न खोजेँ के छ अब सोभियु निर्वाचन टाइममा हुने अर्थात् चाहिँ विद्यार्थी संगठन बीच एकता हुने विषय चाहिँ कहाँसम्म पुगेको छ, समग्र कार्य कसरी भइरहेको छ? तपाईँले अघि प्रसङ्गमा पनि उठाउनु भएको छ। नेपालका दुई ठुला कम्युनिस्ट पार्टीहरू तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रको बिचमा सँगै चुनाव लड्ने कुरा भयो। त्यसपछि एकता भयो, पार्टी एकता भयो, नेकपा बन्यो। बनिसके पछाडि बाँकी काम, एकताको बाँकी काम भनेको तल जिल्ला कमिटीहरू र जनसङ्गठनहरूको एकताको काम अझै अन्तिम टुङ्गोमा पुगिसकेका छैन। अब यसमा होमवर्क त पटक पटक भएको छ। भनेको विद्यार्थी सङ्गठनको स्तरहरूमा पनि कार्यदलहरू बन्ने, त्यस पछाडि ती कार्यदलहरूका सिफारिसहरूलाई स्टडी गर्ने र फेरि अरू कार्यदलहरूले काम गर्ने। यो कार्यदलमाथि कार्यदलका चाङहरू चाहिँ थपिने, तर एकता प्रक्रिया चाहिँ निष्कर्षमा नपुग्ने। यसले गर्दाखेरि कस्तो भयो भने देशभरको ठुलो सङ्गठित पङ्क्ति अहिले कामबिन जस्तो छ, सङ्गठित हिसाबले कामबिन जस्तो। हुन त त्यसका पोलिटिकल मिसनहरू त आफ्ना छँदैछन्, सबैले निर्वाह गरेकै अवस्था छ। अघि तपाईँले प्रसङ्ग जोड्न खोजेको पनि अब यो अवस्थामा सोभियु निर्वाचन भनेर ल्याएर जोड्न खोज्नु भएको छ। अब मलाई विश्वास के छ भने पार्टीको लिडरसिपले अथवा पार्टीको बनेको कार्यदलले एकता छिटै टुङ्ग्याउँछ। अब ढिलो भयो भनेर स्वयं नेताहरूले स्वीकारोक्ति गरिसक्नु भएको छ। त्यस कारणले छिटो टुङ्ग्याउँछ भन्ने विश्वास, यो कुरालाई यहीँ बिट मारौँ। र सोभियु निर्वाचनको सन्दर्भको कुरा चाहिँ टियु लगायतका युनिभर्सिटीहरूमा प्रत्येक 2-2 वर्षमा हुने निर्वाचन हो। भनेको त्यसको एउटा डेट नै कस्तो भने फागुन 14 भनेको यो पात्रोमै उल्लेख गरिएको डेट हो। यो फागुन 14 मा सोभियु निर्वाचन गर्नु पर्थ्यो। हामीले यो सोभियु निर्वाचन कुनै पनि हालमा फागुन 14 मा गर्नुहोस् भनेर लगातार युनिभर्सिटी र त्यसको नेतृत्वलाई भन्दै आयौँ। तर दुःखद पक्ष आजसम्म पनि तपाईँसँग अहिले म बहस गरिराख्दाखेरि अब निर्वाचन हुने नहुने कुराको चाहिँ कुनै टुङ्गो छैन। जस्तो तपाईँ त अब यो सोभियु निर्वाचनमा होमिन खोज्दै हुनुहुन्छ। एकातिर त्यो एकता जस्तो पार्टीगत रूपमा भातृ संगठन, विद्यार्थी संगठनको एकता भइसकेपछि सोभियु निर्वाचनको बहस गर्दा उपयुक्त हुन्थ्यो कि होइन? यसमा के हो भने हाम्रो एकताले यो सोभियु निर्वाचनलाई असर गरेको होइन। भोलि त समस्या आउन सक्छ बिचमा, त्यो कुरा हामी मिलाउँछौँ। अब त्यसलाई मैले विभिन्न ठाउँमा पनि भन्ने गरेको छु, यहाँ पनि दोहोऱ्याउँ। या त दुईटै सङ्गठनका अध्यक्षहरूले साइन गरेर अनिरा सोभियुको नाममा सङ्गठन दर्ता गरेर मिलाउँथ्यौँ। हामीले हाम्रो त इन्टरनल कुरा हामी मिलाउँथ्यौँ।
तर निर्वाचन विश्वविद्यालयले गर्ने हो, त्यसको वातावरण गभर्मेन्टले बनाउने हो। त्यो गभर्मेन्टले वातावरण करिब करिब बनाएको देखिन्छ। निर्वाचन नहुनुपर्ने कारण केही पनि छैन होइन। र त्यो टियुले निर्वाचनको सेड्युल र निर्वाचन समिति खास गरी भिसीले गठन आदेश जारी नगरेको कारणले, त्यो भिसीको टेबलमा पुगेको फाइल उहाँले त्यसमा सदर नगरेको कारणले यो निर्वाचन नभइरहेको अवस्था हो। तपाईँले त यो त्रिभुवन विश्वविद्यालयका उपकुलपति तीर्थराज खानियाकै कारण सोभि निर्वाचन अनिश्चित बन्यो भन्नसम्म पनि भ्याउनु भएछ कता? अब फ्याक्टमा जाँदाखेरि अब सोभि निर्वाचन गर्नका लागि निर्वाचन समिति बनाउनुपर्छ। त्यो निर्वाचन समिति बनाउने निर्णय गर्नकर्ता भनेको चाहिँ भिसी सर हो। अब उहाँका चाहिँ टेबलमा फाइल पुगेको छ निर्वाचन समिति बनाउनका निम्ति, उहाँले त्यो फाइल सदरै गर्नुभएको छैन, निर्वाचन समिति नै बनाएको छैन। र रोकिनुको एउटा मेजर कज यो हो। उहाँले चाहिँ विश्वविद्यालयको भिसी भएर एउटा प्राज्ञिक व्यक्ति भएर भूमिका खेल्नु पर्थ्यो। तर कस्तो देखियो भनेदेखि अब यो विश्वविद्यालयमा यस्तै भागवण्डा छ नि त, दुर्भाग्यपूर्ण। अब एउटा राजनीतिक पार्टीको भागवण्डामा परेर उहाँ भिसी बन्न आउनुभयो। उहाँले चाहिँ त्यो भिसीको पदीय मर्यादा प्राज्ञिक नेतृत्वको निभाउनुको सट्टा अब पार्टीको एउटा इमान्दार कार्यकर्ता जस्तो भूमिका निर्वाह गर्नुभयो। तपाईँले गलत गर्नुभयो है भिसी सर, यो राम्रो कुरा होइन भनेर हामीले भनेका छौँ। अब कङ्ग्रेस, नेभी सङ्घ अब यो किन चुनावबाट भागिरहेछ, त्यो कुराको उद्देश्य पूर्ति गराउनका निम्ति किन भिसी सर लाग्नु भएको छ, यसको मूल्य चाहिँ ठुलो चुकाउनुपर्छ भन्ने लाग्छ मलाई। जस्तै नेभी सङ्घको जस्तै तपाईँलाई पनि त अन्यलता त हो नि होइन यो सोभि निर्वाचनमा जाँदा? हामीलाई अन्यलता छैन, एकदम प्रष्टका साथ भन्छु म। अनेरासव्यू क्रान्तिकारी एक नभएको कारणले अथवा हाम्रो युनिफाइड नभएको कारणले हामीले सोभि निर्वाचनमा जानका निम्ति अखिलको रायलाई चाहिँ तपाईँ कसरी यहाँ प्रष्ट पार्न सक्नुहुन्छ? अखिलको के छ? अब विगतदेखि उठाउँदै आइरहेका शैक्षिक विषयवस्तुहरू अनेरासव्यू क्रान्तिकारीहरूका त्यति धेरै भिन्नताका विषयवस्तु थिएनन्। चाहे जनजीविकाका विषयमा भन्नुहोस्, चाहे सामाजिक परिवर्तनका विषयमा भन्नुहोस्, हाम्रा दृष्टिकोणहरू समान नै थिए। शिक्षा क्षेत्रका मुद्दाहरूलाई बुझ्ने र त्यसलाई चाहिँ निरूपण गर्ने विषयमा अब हामीले के भन्दै आयौँ भने हाम्रो भूमिका भनेको दबाव र जागरणको भूमिका हो। यो दुईटै सङ्गठनको एउटै मत हो। हिजो जस्तो यो विद्यार्थी सहुलियतका आन्दोलनदेखिबाट लिएर अब यो गणतन्त्र प्राप्तिका आन्दोलनहरूमा हामीले सँगसँगै काम गऱ्यौँ अथवा हाम्रो उद्देश्य सँगसँगै थिए। मैले जोड्न खोजेको कुरा के हो भने हाम्रा दुई सङ्गठनका शिक्षा सम्बन्धी दृष्टिकोण, त्यस सोभि निर्वाचनका सम्बन्धी मुद्दाहरू र त्यस पछाडि र सामाजिक परिवर्तनका मुद्दाहरू र देशकै समृद्धिका मुद्दाहरूमा भिन्नता छैन। त्यही भएर नै एकता भयो। त्यस कारणले हामीले दृष्टिकोण राख्ने कुरामा भिन्नता चाहिँ छैन, हामी मिलाएरै राख्छौँ। त्यसमा चाहिँ कुनै समस्या कुरो रह्यो। यो सोभि निर्वाचनको कुरो रह्यो, यसको चाहिँ डेट फिक्स हुनुपर्ने, अहिलेसम्म सोभि निर्वाचनको कुनै पनि काम कारबाही अगाडि बढाइएन भन्ने विषय एउटा रह्यो। तर अब फर्मली रूपमा एकताको टुङ्गो चाहिँ कहिलेसम्म लाग्नुपर्छ, कसरी लाग्नुपर्छ भन्ने एक किसिमको अन्डरस्ट्यान्डिङ त हुनु पर्ला नि होइन? यस्तो छ, अब यो एकता अहिले तत्कालीन विद्यार्थी सङ्गठन र मातहतका कमिटीमा मात्रै पनि निर्भर रहेन। अब यो कस्तो हो भने पार्टीको सिङ्गो कमान्डसँग यो जोडियो भनेको अहिले एकता टुङ्ग्याउनु भनेको पार्टीको सचिवालय र स्थायी समितिमा विषयवस्तुहरू घनीभूत रूपमा छलफल भइरहेछ। त्यहाँ विधिहरू बन्ने, कस्तो विधिबाट ल्याउने भन्ने कुरा पनि छलफल भइरहेको हामी बुझ्छौँ। पहिलो कुरा त्यो विधि टुङ्ग्याउने कुरामा छिटो गर्नुपर्छ, ढिलो गर्नु हुँदैन। विधि त स्वीकार्य हिसाबले मैले एक दुई ठाउँ भन्ने पनि गरेको छु, यो एकतालाई यति लम्ब्याउनु हुन्थेन। जस्तो दुईवटा पार्टीका आफ्ना सबै ठाउँमा संरचना थिए, संरचनाहरू उस्तै थिए, फरक के थियो भने कमिटीको सङ्ख्या आकार कति थियो भन्ने मात्रै हो होइन। ती दुईटा कमिटीहरूलाई ल आजको मितिदेखि ती कमिटीहरूको एकता भयो, त्यहाँको आवश्यकता अनुसारको लिडरसिप तिमीहरूले निर्माण गर होइन। त्यो 2 वर्षभित्र अधिवेशन गर्ने हो, अनि त्यस पछाडि अहिलेको चाहिँ अधिवेशन गर्ने जिम्मा पाएको लिडरसिप अधिवेशनबाट आउन पाउँदैन। यस्ता क्राइटेरियाहरू बनाएर त्यो एकता तल एउटा विधिबाट सक्नु पर्थ्यो, त्यसमा ढिलाइ भयो। र यद्यपि अब यो पार्टीकै हातमा यो रहेको हुनाले हामीले पनि अहिले केही गर्न नसकिने अवस्था रहेको हुनाले दबाब त छ होला नि होइन, समस्या भयङ्कर छिटो त होइन। तर सुन्दैन नि पार्टीले, नेतृत्वले सुन्दैन। किन यो झमेला चाहिँ किन भइरहेको नेकपाभित्र? अब नेतृत्वले नसुने जस्तो पनि लाग्दैन, किनकि उहाँहरू स्वयंले ढिलो भयो हामी छिटो एकता सक्छौँ भनेको हुनाले त्यो सबैको आवाज सुनेरै बोले हो। तर किन छिटो सक्नु भएको छैन त? एउटा निश्चित विधि बनाइसके पछाडि त्यो विधिबाट बन्नका निम्ति पनि सबै तयार हुनु पर्यो, नबन्नका निम्ति पनि तयार हुनु पर्यो, छोड्नका निम्ति नि तयार हुनु पर्यो। त्याग एउटा विधिको जगमा बनाऊ अथवा व्यक्ति बनाउने कुरा पनि विधिको जगमा बनाऊ, सोल्युसन निस्किहाल्छ नि।
मैले त्यसमा अप्ठ्यारो देख्दिनँ। यो बिचमा मैले एउटा प्रश्न सोध्न बिर्सेँ, यसमै निरन्तर जाने प्रश्न थियो। नेविसङ्घले चाहिँ अनिरा सुब्यौ नै निर्वाचनको पक्षमा छैन भनेर आरोप लागेको हो, यो कतिको सत्य छ? यो आफ्नो सुब्यौ निर्वाचन विरोधी कुरा लुकाउनका निम्ति उसले खोजेको बानाबाजी मात्रै हो। तर त्यो बानाबाजी नि नटिक्ने बानाबाजी, किनभने तथ्य त अगाडि छ नि। हामीले त भनिसकेका छौँ त, हामी दुईटै अर्गनाइजेसन भए पनि हामी निर्वाचनमा जानको निम्ति तयार छौँ, हाम्रोसम्म हामी बाधक होइनौँ। अब यो कस्तो देखिन्छ भने विश्वविद्यालयको भिसीलाई लगाएर अनि त्यो निर्वाचनको समिति बनाउने गठन आदेश नै रोक्ने काम कसले गर्यो? नेविसङ्घ, काङ्ग्रेस विरुद्ध सप्रमाण भन्न सक्नुहुन्छ तपाईँ? एकदमै गएर खोज्नुहोस् युनिभर्सिटीमा किन रोकियो, फाइल किन अगाडि बढेन, उहाँसँग पनि जवाफ छैन। भनिसकेपछि धेरै तथ्यहरू छन्। अब निर्वाचन रोक्ने अनि आन्दोलनको बानाबाजी बनाउने अनि सरकारी चाहिँ सम्पत्ति जलाउनका निम्ति नेविसङ्घ उद्धत देखिने, अब यो त निर्वाचनबाट तर्किने बानाबाजी बाहेक त अरू केही होइन। ल नेविसङ्घले स्पष्टका साथ भन्नुहोस् आज के कारणले सुब्यौ निर्वाचनको वातावरण हुन सकेन? 1 2 3 4 5 पोइन्टमा भनौँ न, कुनै छैन जवाफ। यो खासमा यो अस्ति यो नेविसङ्घकै अध्यक्ष नयनसिंह महरले राजीनामा दिइसकेपछि यसमा के असर पर्छ? सुब्यौ निर्वाचनको के असर पर्छ यसले? अब यो त्यो नेविसङ्घले जान्ने कुरा हो। ऊ त एक निर्वाचनबाट भाग्न खोजिरहेको थियो, यो अर्को झन् बानाबाजी भयो, झन् बल पुग्यो होला उसलाई। अहिले यो चाहिँ निर्वाचनको मुखमा निर्वाचनको तयारी गर्नुपर्ने बेलामा उहाँलाई त्यो राजीनामा दिएर चाहिँ उहाँ पनि भाग्न हुन्थेन। मेरो मत यति मात्रै यसमा। भनेपछि चाहिँ अखिल र चाहिँ क्रान्तिकारी सुब्यौ निर्वाचनको पक्षमा छ र चाहिँ विभिन्न किसिमले लगाइएका यी आरोपहरू, नेविसङ्घले लगाएका यी भ्रमहरू चाहिँ सत्य छैन, यसमा कुनै पनि सत्य छैन भन्ने तपाईँको स्पष्ट धारणा? जे हो तथ्य त्यही बोलौँ, त्यही स्थापित हुने कुरा हो। तथ्यले भन्छ, विषयवस्तुहरूले भन्छ, घटनाक्रमहरूले भन्छ अहिलेको यो सुब्यौ निर्वाचन समयमा नहुने कुराको मेजर कज नेविसङ्घ हो, नेपाली काङ्ग्रेस हो, त्रिभुवन विश्वविद्यालयको भिसी सर हो। तिनवटा कुरा सँगसँगै छन्, हामी होइनौँ। भनेपछि अब यो दुईटा ठुला पार्टीहरू एकता भएका छन्, एउटा विशाल पार्टी बनेको छ नेकपा। यसभित्रका विद्यार्थी सङ्गठन पनि एकदमै बलियो छन् र यी बलियो बन्नुपर्छ होइन। तर एकता पछिको नेतृत्व अखिल वा क्रान्तिकारीले गर्ने, कसले गर्ने भन्ने विषय पनि आउलान्, यो विषयमा पनि बहस होला। तर यो ढिलाइ भइरहेको छ, यो बहस भइसकेको अवस्था हो या चाहिँ बाहिर नआएको के हो यो बहस? अब यो यसमा के छ भने दुईटा ठुला पार्टीहरूको एकता पछाडि कुन कमिटीहरू र कुन जनसङ्गठनमा कसको लिडरसिप रहने भन्ने कुरा आजसम्म पनि टुङ्गिएको छैन। त्यो सत्य हो। भनेको 23वटा जनसङ्गठनहरू छन्, त्यो मध्ये कुन जनसङ्गठनमा पूर्व एमालेले नेतृत्व गर्ने, कुनमा पूर्व माओवादीले नेतृत्व गर्ने, यो टुङ्गिया छैन। अब यो बहसमै छ। अब कस्तो हो भने अनिरा सुब्यौ अब बन्ने अनिरा सुब्यौ, त्यसको नेतृत्व पुरानो एमाले निकट अनिरा सुब्यूबाट हुनुपर्छ भनेर हामी भनिरहेछौँ। सायद त्यो प्रेसर अखिल क्रान्तिकारीको साथीहरूले पनि गरिराख्नु भएको छ। अब सबै जनसङ्गठनहरूमा साथीहरूले यस्तै प्रेसर लिडरसिपलाई गर्नुभयो होला, त्यस कारणले पनि अल्झिया होला। तर यो हाम्रा यी प्रेसर र हाम्रा माग र हाम्रा चाहिँ चाहनाहरू यो चाहिँ बृहत एकताको अगाडि गौण हुन्। यसलाई लिडरसिपले सङ्गठनहरू पहिला कुन कता रहने भन्ने कुरो टुङ्ग्यौँ, त्यसपछि त्यहाँभित्र अनि को बन्ने भन्ने कुरा बहस चलाउँ। यदि अखिलले चाहिँ नेतृत्व गर्ने अवस्था आयो भने तपाईँको चाहिँ इच्छा, तपाईँको सम्भावना, अहिले अखिलको केन्द्रीय उपाध्यक्ष तपाईँ होइन, स्वाभाविक रूपमा पनि आफ्नो एउटा महत्त्वाकांक्षा हुन्छ, सोच हुन्छ, के छ त्यसमा? तपाईँले भनिसक्नु हो, उपाध्यक्ष हुने के, अध्यक्ष हुँदा अध्यक्ष नहुँदा बिदा, प्रष्टै छ मेरो कुरा। र अर्को कुरा, अब हाम्रो अध्यक्ष नवीना लामा मान्य भएको पनि 1 वर्ष भइसक्यो र हाम्रो अधिवेशनहरू भएको भन्नुहुन्छ भने 3 वर्ष भइसक्यो। हाम्रो चाहिँ कमिटीको कार्यावधि भनेको चाहिँ 2 वर्षको हो। अब मान्य भइसके पछाडि हाम्रो अध्यक्षले छोड्नुपर्छ भन्ने मेन्टालिटी पनि बनाउनु भएको थियो, नबनाउनु भएको होइन। अब किन छोडिराख्नु भएको छैन, अब यो हामीले पनि त्यहाँ खोजिरहेछौँ। मैले जोड्न खोजेको कुरा कहाँ हो भने अब बन्ने एकीकृत अखिलको अध्यक्ष बन्ने कुरामा हाम्रो अहिलेको तात्कालीन अध्यक्ष नवीना लामा नरहने कुरा प्रष्ट छ। त्यो भइसके पछाडि अखिलभित्रबाट नेतृत्व आउँदाखेरि अहिले उपाध्यक्ष बनेको, त्यहाँभित्र लामो समय काम गर्दै आइरहेको, अब कुरै गर्ने हो भने नवीना लामा पछाडि चाहिँ रश्मि आचार्य नेतृत्वमा आउने भन्ने कुरा अब विगतका घटनाक्रमहरू चाहिँ मा पनि धेरै हिसाबले बहस भएको।
अब यो फेरि कस्तो हो भने नेतृत्व निर्माणमा हिजो दिएका आश्वासनका कुनै अर्थ रहँदैनन् पनि भनिन्छ, तर यस्ता यस्ता सन्दर्भहरू पनि जोडिएको यी धेरै कुराहरूले गर्दाखेरि र अहिलेको कन्टेक्स्टमा नेपालको एकीकृत विद्यार्थी आन्दोलनलाई अगाडि बढाउनका निम्ति मैले त्यस हिसाबले मुद्दाहरूलाई नेतृत्व गर्न सक्ने क्षमता पनि राख्छु र हर हिसाबले म योग्य छु भन्ने मेरो दावा हो। अबको चाहिँ एकीकृत विद्यार्थी सङ्गठनको अध्यक्ष म बन्छु र म हुनुपर्छ भन्ने पनि माग हो यहाँ। मेरो दावा हो, मेरो माग हो। कसरी रिजाउनुहुन्छ? यो त व्यापक एकता छ होइन, दुवै विद्यार्थी सङ्गठनहरू एकीकृत हुँदैछन्। उतातिर क्रान्तिकारीका रञ्जित तामाङ लगायतको टिम एकातिर छ, उहाँहरूसँग यो अलिकति मोटिभेसन एक किसिमको चाहिँ त्यो अन्डरस्ट्यान्डिङ हुन अलिकति गाह्रो त छ नि। मैले अघि नै जोड्दै थिएँ, अनेरा सुब्युले यसको नेतृत्व गर्ने अवस्था बन्यो भने पुरानो एमाले निकट विद्यार्थी सङ्गठनले, त्यसमा मेरो कुरा हो। मैले यसमा फेरि के हो भने यो प्राकृतिक पनि छ, न्यायसङ्गत पनि छ। मैले कुनै अननेचुरल कुरा गरेको छैन र कोही साथीमाथि अन्याय कुरा गरेको छैन। कोही साथीलाई अन्याय पनि हुँदैन। फेरि बन्यो भने भन्ने शब्द त फेरि सम्भावनार्थक भयो। त्यसको लागि तपाईँको मतलब भोलि क्रान्तिकारीले नै लिडरसिप गर्ने अवस्था सिर्जना भयो भने त्यसमा हामी चाहिँ एकदम मौन छौँ, गाउँछौँ भन्ने होला। यस्तो त्यो विषय भनेको हामीमा रहेन, त्यो विषय भनेको पार्टी नेतृत्वले र यो कार्यदलहरूले टुङ्ग्याउने विषय रह्यो। त्यो टुङ्गिसके पछाडि र त्यहाँभित्र लिडरसिपको खोजी गर्दाखेरि यो कारणले प्राकृतिक हिसाबले, न्यायसङ्गत हिसाबले त्यो नेतृत्वमा म आउने कुरा स्वाभाविक हो भन्ने कुरा मेरो तर्क हो। यो विभिन्न कालखण्डमा वर्तमान विद्यार्थी आन्दोलन एजेन्डा विहीन बन्दै गयो भन्ने पनि बहसहरू उठ्न थाले। अब यो खासमा एजेन्डा विहीन नै बनेका हुन् त सङ्गठनहरू? अब विद्यार्थी आन्दोलनको हिस्ट्रीलाई राम्रोसँग स्टडी गर्यो भने एजेन्डा देखिँदैन। अब यो कस्तो हो भने बोक्रो बोक्रोमा विश्लेषण गर्ने, त्यस्तो गर्दाखेरि चाहिँ यो देखिन सक्छ। जस्तो मै भनौँ, अब गणतन्त्र प्राप्तिपछि हामीले नै हो अबको विद्यार्थी आन्दोलनलाई शैक्षिक मुद्दा केन्द्रित बनाउनुपर्छ भन्ने बहस चलाएको, घनीभूत बहस चलाएको। तत्कालीन समयमा सरकारले पनि गर्न नसकेको 6वटा विषयमा आधा महिनासम्म बहस चलाएर अब नेपालको शिक्षाको अबको बाटो यो है भन अगाडि सार्ने सङ्गठन अनेरा सुब्यु नै हो। अब त्यस पछाडिको सन्दर्भमा सर्टिफिकेटलाई राखेर व्यावसायिक कर्जादेखिबाट लिएर अध्ययन कर्जाका विषयवस्तुहरू उठाउने अर्गनाइजेसन अनेरा सुब्यु नै हो। सुब्युहरू मार्फत विभिन्न खालका रचनात्मक क्रियाकलापहरू अर्गनाइज गर्ने, त्यहाँका चाहिँ सामाजिक मुद्दाहरूलाई पनि एड्रेस गर्ने र चाहिँ सुब्युहरूलाई सृजनात्मक क्रियाशीलताका थलोको रूपमा चाहिँ विकास गर्ने यिनी अर्गनाइजेसनहरू नै हुन्। तर म के एउटा कुरा स्वीकार्छु भने हिजो जति बेला मुलुकमा पार्टीहरूमाथि राज्यको चाहिँ धरपकड थियो अथवा पार्टीहरू खुल्ला थिएनन्, त्यति बेला विद्यार्थी अर्गनाइजेसनले खेलेको भूमिका त्यस्तै शक्तिशाली भूमिका आज माग गरेर हुन्छ त? हुँदैन। हामीले नै के भनेका थियौँ भने 46 साल अगाडिको एउटा परिस्थिति हो, त्यहाँ हामीले एउटा भूमिका निर्वाह गऱ्यौँ। 46 साल पछाडिको अर्को परिस्थिति हो, त्यही अनुसार हामीले भूमिका निर्वाह गऱ्यौँ। र अहिले 62-63 साल पछाडिको यो परिस्थिति फरक हो। अब हामीले यो परिस्थिति फरक अनुसार त्यहाँको न्यू जेनेरेसनका इस्युहरूलाई, त्यहाँको आवश्यकताहरूलाई एड्रेस गरेर हामी विद्यार्थी अर्गनाइजेसनहरू अगाडि बढ्नुपर्छ र बढिरहेकै पनि छौँ। हामी मुद्दाविहीन भएको छौँ भन्ने कुरा सत्य होइन। अहिलेको अवस्थामा चाहिँ दलगत स्वार्थमा चाहिँ लिप्त भए विद्यार्थी सङ्गठन भन्ने पनि त आरोप आउँछ नि बेला बेला। अब दलगत स्वार्थ भन्दा यदि विद्यार्थी अर्गनाइजेसन सामाजिक मुद्दामा आउन सकेनन्, शैक्षिक मुद्दामा आउन सकेनन् भनेदेखि त उनीहरूको औचित्यमाथि नै प्रश्न उठ्छ। त्यो स्वाभाविक हो होइन। हामी के का निम्ति बनेको, हाम्रो मूल काम के हो? हामीले त क्लासमा पढिरहेको विद्यार्थीले भएका समस्याहरू उठान गर्ने विद्यार्थी अर्गनाइजेसनको मेजर काम हो नि, होइन? शिक्षा क्षेत्रमा देखिरहेका विकृति र विसङ्गतिहरूको अन्त्य गर्नका निम्ति आन्दोलनहरू छेड्ने र अभियानहरू छेड्ने काम विद्यार्थी अर्गनाइजेसनको मुख्य काम हो नि। हो, यो काम नगरिकन हामी त्यतातिर अल्मलियौँ भने त स्वाभाविकले हामीमाथि प्रश्न उठ्छ। तर यो बिचको कालखण्डहरू हेर्दाखेरि हामी फेरि यसरी नै बाटो बिराएर डेभिएट भएर त्यहाँ पुगेका छैनौँ, मलाई यस्तो लाग्छ। अब अलिकति सरकारको पनि समीक्षा गरौँ। हजुर, यो अहिलेको नेकपाको 2/3 सरकार जुन चाहिँ बेला बेला अलोकप्रिय पनि बन्दै गयो र चाहिँ सरकारले दावा गर्यो कि हाम्रो यो 1 वर्ष सुखद रह्यो, हामीले चाहिँ एक किसिमको खाका तयार गर्यौँ, अर्थतन्त्रबाट चाहिँ गुज्रिएको मुलुकमा चाहिँ एक किसिमको आधार खडा गर्यौँ भनेर अस्ति मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो सम्बोधन मार्फत भन्नुभयो। र यो तपाईँको नजरबाट हेर्दाखेरि सरकारले सफल भएको हो 1 वर्षमा? अब सरकारको र पार्टीकै कुरा गर्दाखेरि पनि अहिलेको यो 1 वर्ष सङ्घीयताको कार्यान्वयन,
अनि समृद्धि र सुशासनको आधार वर्ष भनेर उसले व्याख्या गरेको छ। त्यो सही छ, किनभने यो सरकार 9 महिनामा फेरिने जगमा बनेको सरकार थिएन, 1 वर्षमा फेरिने जगमा बनेको सरकार थिएन। त्यति मात्रै होइन, यो सरकार पुराना सरकारहरूको निरन्तरता मात्रै थिएन, किनभने हिजो रहेको एकल के भन्छ पुरानो व्यवस्था भनेको चाहिँ सङ्घीय व्यवस्थामा जुन यो सरकारले काम गरिरहेको छ भनेको हिजोको एकात्मक शासन व्यवस्थाबाट पृथक व्यवस्था शासन व्यवस्था भनेको सङ्घीय मोडेलको शासन व्यवस्थामा गएको भनेको एक प्रकारले भन्दाखेरि एउटा क्रान्तिका उपलब्धिहरूलाई संस्थागत गर्न बनेको सरकार यो हो। त्यसो हो भने अब अहिले सङ्घीयता कार्यान्वयनका निम्ति आधारहरू तयार पार्नु, संविधानले निर्दिष्ट गरेका कानुनहरू बनाएर मौलिक हकहरूलाई कसरी आम जनताले चाहिँ सहज रूपमा पाउने गरी स्थापित गर्न सकिन्छ त्यस हिसाबले बाटोमा अगाडि बढ्नु के यो सरकारको काम यही होइन र? मलाई लाग्छ यी कामहरूमा यो सरकारले जे अहिले दावा गरिरहेको छ त्यही उपलब्धिहरू हासिल गरिरहेको छ र तत्काल झट्ट देखिने जस्तो मानौँ वृद्ध भत्ता 5000 पुर्याउने भनेका थिए, किन पुर्याएनन्? अहिले क्वेसन यो छ, ए बाबा त्यो त 5 वर्षभित्र हामीले यहाँसम्म पुर्याउँछौँ भनेको हो नि। जस्तो रोजगारीको सन्दर्भको कुरा पनि मानौँ विदेशी लगानी नभित्राई यहाँभित्र चाहिँ लगानीको वातावरण नबनाई रोजगारी पनि त क्रिएट गर्न सक्ने अवस्था रहँदैन नि। यद्यपि प्रधानमन्त्री रोजगार कार्यक्रम, सामाजिक सुरक्षाका कार्यक्रम, पानी जहाजका कार्यालयहरू उद्घाटन भनेको नयाँ आशा जगाउनका निम्ति पनि यो सरकार सफल भएको छ। अनि फर्दर विकासको निम्ति आधार तयार पार्न पनि यो सरकार सफल भएको छ। छिटपुट केही घटनाक्रमहरूमा सरकारका केही कमी कमजोरी रह्यो होलान्, तर छिटपुट घटनाहरूलाई उछालेर र यत्रो बृहत उपलब्धिहरूलाई कमजोर बनाउन हुँदैन। यो अस्ति मात्र एउटा निस्कियो नि भेनेजुएलाको प्रकरण, हजुर हैन? यो कुरा कोट्याइहालौँ किनभने तपाईँ एउटा अखिलको उपाध्यक्ष पनि हो, तपाईँले चाहिँ यो विषयमा कन्सर्न पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई। भेनेजुएला प्रकरणमा प्रधानमन्त्री केपी ओली डाभोसमै भएकै बेला नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहालले जुन विज्ञप्ति निकाल्नुभयो भेनेजुएलामा अमेरिकाले गरेको हस्तक्षेप सही छैन, भेनेजुएलाको स्वतन्त्रतामाथि कसैले पनि हस्तक्षेप गर्नु हुँदैन भन्ने किसिमको उहाँको एक विज्ञप्ति आयो र यो विज्ञप्तिका विषयलाई लिएर प्रधानमन्त्री ओली र अर्का अध्यक्ष दाहाल बीच एक किसिमको दूरी चाहिँ बढेको देखियो, हैन? विभिन्न कुराहरूमा विभिन्न मन्तव्यहरूमा पनि सरकारप्रति अलिकति प्रचण्डले चाहिँ कटाक्ष गरेकै हुन् कि भन्ने किसिमको पनि सिचुएसन देखियो। एकीकृत नहुँदै एकै वर्षमा चाहिँ यत्रो यो टक्राव पाउनु वा चाहिँ यो कतैबाट षड्यन्त्रमूलक प्रपञ्च भइरहेको हो कि पार्टीलाई फुटाउनका निम्ति, या चाहिँ उहाँहरू बिच नै अन्डरस्ट्यान्डिङ नभएको हो कि, यो चाहिँ के हो? यसलाई कसरी प्रश्न पार्नु जनतालाई हामी? अब यसमा के छ भने भेनेजुएला प्रकरणको विषयमा पार्टीको सचिवालयको बैठकले नै पार्टीको धारणा यो हो भनेर सार्वजनिक गरिसकेका छ। पार्टीको धारणा त्यही हो, त्योभन्दा फरक छैन। र सरकारको धारणा परराष्ट्र मन्त्रालय मार्फत सार्वजनिक भइसकेका छ, त्योभन्दा फरक धारणा छैन। अब त्योभन्दा बाहिर गएर बहस गर्न जरुरी छ जस्तै लाग्दैन मलाई। एक अर्को, अब भेनेजुएलाको विषयमा त्यहाँको निर्णायक त्यहीँको जनता हुन्, हामी पनि होइन, त्यो अमेरिका नि होइन, अरू हुन सक्दैन। किनभने छिटो गर्यौं कि हामीले किनभने हैन मैले जोड्न चाहन्छु त्यहाँको नियम, त्यहाँको कानुन, त्यहाँको शासन व्यवस्था कस्तो चाहने, कस्तो बनाउने, कसरी अगाडि बढ्ने प्रक्रिया के हो, भ्यालिडिटी त्यहाँको जनताले निर्धारण गर्ने कुरा हो। यो आम सर्वव्यापी कुरा। अर्को भनेको हामी असंलग्न परराष्ट्र नीतिको नीतिमा रहेको हुनाले सरकारले भनेअनुसार नै हैन हामी शान्तिको पक्षमा छौँ, समृद्धिको पक्षमा छौँ, विश्व भाइचाराको पक्षमा छौँ, त्यही हो हाम्रो दृष्टिकोण। अब अर्को तपाईँले यहाँ जोड्न खोज्नुभयो, अब यो प्रकरणले के पार्टीका अध्यक्षहरूलाई चाहिँ जुधाउन खोजिएको त होइन। अब मलाई लाग्छ पार्टीको अध्यक्षहरू दुईटा नेताहरू यत्तिकै अनायासमा बाटामा जम्का भेट भएर यो एकता गर्नुभएको होइन। भनेको यो कम्युनिस्ट पार्टी दुई ठाउँमा ल्याएर एकता गर्नको पछाडिको मेजर धेरै ठुल्ठुला उद्देश्यहरू छन्। समाजवाद स्थापना, त्यहाँ त्यो हुँदै साम्यवादमा पुग्ने बाटो, त्यसलाई चाहिँ निर्धारण गर्नका निम्ति, सुनिश्चित गर्नका निम्ति जनताका हिजोदेखि उठाउँदै आइरहेका मुद्दाहरू र विषयवस्तुहरूलाई सरकार मार्फत पुरा गराउनका निम्ति भनेको यस्ता निकै ठुला उद्देश्यहरू छन्। यी उद्देश्यहरूबाट च्युत भएर बिर्सेर हाम्रो आदरणीय शीर्ष नेतृत्वले अब यही भेनेजुएला प्रकरणमा सिङ जुझाउँछ मलाई जस्तो लाग्दैन। विषयवस्तु सल्टी पनि सकेको छ। जस्तो यहाँ प्रयत्न चाहिँ के भएको छ भने म जोड्छु, प्रयत्न चाहिँ
अस्ति हाम्रो श्रद्धेय पार्टी अध्यक्षले भन्नुभएको थियो होइन, उही आमाको कानमा गएर बुवा त जड्या छन् नि, नभए बेलुका गएर मुखसँग भनेर भन्ने, बाउको कानमा गएर चाहिँ अनि त्यस पछाडि होइन आमा त बोक्सी भइसकिन् नि, बेलुका मुख सुक्नाउँछन् भनेर भन्ने, अनि आमालाई चाहिँ नपत्याए बेलुका गएर बाको मुख सुक्नुहोस् है उहाँ जड्या भइसक्नु भयो भन्ने, अनि नभन्दै बेलुका गएर चाहिँ आमाले चाहिँ बाको मुख सुक्दाखेरि त केही होइन, गन्ध त आउँदैन, गन्ध छैन, तर के भयो भने बाको मनमा चाहिँ यो त भोक्सी नै भइसकिन्छ क्या हो भन्ने पर्न सक्छ नि। तर त्यस्तो प्रपञ्च पनि हाम्रो पार्टीको नेताहरूले बुझिसक्नु होइन। यो एउटा अन्तर्वार्तामा चाहिँ सम्माननीय प्रधानमन्त्री बोल्दाखेरि त अलिकति चिप्लिनु पनि होइन, मैले भनिसकेँ नि, पार्टीको धारणा सचिवालयको बैठक राखेर सार्वजनिक गरिसके पछाडि प्रचण्डजी चिप्लिनु भयो, म दुईटा नेताहरूलाई जुदाउने र त्यस पछाडि गएर उहाँहरूका ती विषयवस्तुहरूमा छिर्नै चाहन्न। अहिलेको समय भनेको दुईटा नेताहरूलाई जुदाएर होइन, दुईटा नेताहरूलाई मिलाएर कहीँनेरि असमझदारी छन् भने पनि ती असमझदारीहरूलाई हल गरेर अरूका चाहनाहरूलाई पूर्ति हुन नदिइकन यहाँ निकै ठुला चाहिँ षड्यन्त्रहरू पनि भइरहेछन् भनेको पार्टी एकता राम्रो हिसाबले अगाडि नबढोस्, पार्टी सही हिसाबले एक नहोस्, एक नहुँदै टुक्रियोस् भन्ने जस्ता यस्ता यी कसैका मनसुबाहरू पुरा हुन्छन् भन्ने मलाई लाग्दैन। यी प्रयत्न नगरे पनि हुन्छ भन्ने लाग्छ मलाई। यो मुलुकमा चाहिँ हत्या, हिंसा, बलात्कार, चोरी, डकैती अनि वाइल्ड बडीदेखि लिएर सुनकाण्डसम्मका एकदम ठुला ठुला मेजर घटनाहरू चाहिँ जब यो 2/3 सरकार बनिसकेपछि भए, यी घटनाहरूलाई चाहिँ अपराधी खोज्नुको साटो चाहिँ दबाइयो। कञ्चनपुरकी निर्मला हत्या प्रकरण पनि त्यत्तिकै दबाउन खोजियो भन्ने चाहिँ प्रतिपक्षीका यी आरोपहरू छन् नि। यसमा चाहिँ सरकारले चाहिँ राम्रोसँग खोजबिन गर्न नसकेको वा चाहिँ त्यसमा हात हालेर चाहिँ त्यसलाई चाहिँ बिच बाटोमै छोडिदिएको होइन जस्तो अनुभूति गर्न सक्ने अवस्था हो। अब यसलाई कसरी हेरौँ भने मानौँ के शान्ति सुरक्षाका घटनाक्रमहरूमा अथवा निर्मला पन्तकै हत्या प्रकरणमा के सरकारले कुनै पनि स्टेपहरू नचालिकन यत्तिकै बसिरहेको अवस्था हो त? भनेको विभिन्न छानबिन समितिहरू बनाउने, एउटा नभएर अर्को बनाउने, अर्को नभएर अर्को बनाउने, कसरी चाहिँ त्यो सत्यसम्म तथ्यसम्म पुग्न सकिन्छ भनेर अनेकौँ भगीरथ प्रयत्न त गरिरहेकै छ नि। यद्यपि अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। यस विषयमा पनि हामीले गृहमन्त्रीको र सरकारको ध्यानाकर्षण गराएर हामीले ज्ञापन पत्र बुझाउने सम्मका काम पनि गरेका छौँ, हामी चुप छैनौँ। एक दोस्रो अर्को भन्नुहुन्छ भने मानौँ कुनै भ्रष्टाचारको मुद्दा देखियो आयो सतहमा, त्यसलाई छानबिन गर्नका निम्ति बढीहरू छन्, खोजबिन गर्नका निम्ति ती बढीहरू सक्रिय भएर लागिरहेका पनि अवस्था छन्। हालसालै अख्तियार आयुक्त नै भ्रष्टाचारमा इन्भल्भ भएको भन्ने तथ्य सार्वजनिक भइसक्यो। सम्भवतः उनीमाथि महाअभियोगको प्रस्ताव सम्भवतः दर्ता हुँदैछ, हुनुपर्छ। म यी तपाईँहरूको लोकप्रिय मिडिया मार्फत भन्न चाहन्छु, भयङ्कर ठुलो गल्ती गर्ने अनि त्यो गल्तीको सजायबाट उन्मुक्ति हुनका लागि राजीनामा दिएर पन्छाउन मिल्दैन। उनीमाथि महाअभियोग लगाउनुपर्छ र दण्डित गर्नै पर्छ। उनी मात्रै होइनन्, यस्ता काममा इन्भल्भ संवैधानिक निकायका मान्छे हुन् अथवा अदालतका न्यायाधीशहरू। यहाँ त कस्तो देखियो भने तपाईँले त सुन प्रकरण के भन्नुभयो नि, अदालतले भट्टाभट छोडिदिन्छ। हेर्नुहोस्, सरकारले खोजनीति गर्न चाहन्छ तर अदालतले भट्टाभट तारिखमा छोडिदिन्छ। समस्या त त्यहाँनिर छ नि, होइन र? त्यस कारणले अब हाम्रो पनि जोड के हो भने हिजो थालनी गरेका सिन्डिकेट विरोधी अभियान त्यसलाई निष्कर्षमा पुर्याउँ, महँगी नियन्त्रणका अभियानहरू त्यसलाई निष्कर्षमा पुर्याउँ, होइन? त्यस कारणले हिजो सरकारले जे राम्रा कामहरू थालनी गरेको छ त्यसलाई निष्कर्षमा पुर्याउँ। कहीँ न कहीँ यसलाई निष्कर्ष पुर्याउने कुरामा अलिकति ढिलासुस्ती भएको छ, यो ढिलासुस्ती नगरौँ। सरकारका देखिने उपलब्धिहरूमा यिनलाई पनि 1, 2, 3, 4 बुदामा पर्ने गरी नै काम गरौँ। अन्तमा हामी कार्यक्रमको अन्तिमतिर छौँ, करिब समय सकिनै लाग्यो। अन्तमा सरकारले ध्यान दिनुपर्ने युवाका कस्ता सवालहरू छन् जस्तो लाग्छ यहाँलाई, के देख्नुहुन्छ यसमा चाहिँ? अब यसमा मेन त युवाको विषयमा कुरा गर्दाखेरि आजको कुरा भनेको युवा विद्यार्थीको इस्यु एउटै हो। आज विद्यार्थीले सहज रूपमा सर्वसुलभ रूपमा आफूले चाहेअनुसारको गुणस्तरीय शिक्षा प्राप्त गर्न अझै पनि कठिनाइ भइरहेको छ। भनेको नेपालका सरकारी शिक्षालयहरू दिन प्रतिदिन कमजोर बन्दै जाने र गुणस्तर खस्केको जनशक्ति त्यहाँ उत्पादन हुने, 2 थरी जनशक्ति उत्पादन हुने। एक यो 2 थरी जनशक्ति उत्पादन हुने प्रक्रिया रोकेर 1 थरी जनशक्ति उत्पादन हुने कुरामा पुर्याउनु पर्यो, पहिलो नम्बर कुरा। दोस्रो, त्यो उत्पादन भएको जनशक्ति यस्तो बनोस् देशका सम्भावनाका क्षेत्रहरूलाई सदुपयोग गर्ने,
भनेको हाम्रा सम्भावनाका क्षेत्रहरू अनेक छन् नि, तिनीहरूलाई एड्रेस गर्ने खालको एजुकेसन पाउने खालको इन्भाइरोमेन्ट बनोस् र उनीहरूले विदेशमा नगइकन देशमै रोजगारी पाउने र अहिले यो जुन देशको अवस्था भनेको एकदमै धेरै आयात बढ्यो निर्यात घट्यो भन्ने छ नि, अब देशको यो आयात प्रतिस्थापनलाई घटाउनका लागि भनेको आयात देशले निर्यात गर्ने पाटोलाई बढाउनका लागि प्रत्येक युवाहरूलाई उद्यमशीलतासँग जोड्ने, रोजगारीसँग जोड्ने, देशमा केही गर्न सक्ने त्यो इन्भाइरोमेन्ट बनाऊ। त्यो बन्यो भने हामीले सोचेको सुखी नेपाली समृद्ध नेपालको जुन परिकल्पना छ, सरकारले अगाडि सारेको जुन नारा छ, त्यसलाई साँच्चै सार्थक बनाउन सकिन्छ। प्रत्येक घरबाट युवाहरू जोडिने गरी, जस्तो सर्टिफिकेटलाई धितो राखेर लोन लिने कन्सेप्ट यो सरकारले अगाडि सारेको छ, यस्ता महिला उद्यमशीलताका कार्यक्रमहरू जुन अगाडि सारेको छ, यस्ता कार्यक्रमहरूमा युवाहरूलाई मूलतः देशको ऊर्जाशील जनशक्तिलाई इन्भल्भ गरौँ। यो भयो भने त्यो लक्ष्य हासिल गर्न सकिन्छ। यहाँलाई धेरै धेरै धन्यवाद रश्मिजी। यहाँको चाहिँ मिसन पुरा होस् र चाँडो एकता टुङ्गो लागोस्। हस्, थ्याङ्क यू। आदरणीय श्रोता दर्शक, उहाँ हुनुहुन्थ्यो अनेरा सुब्युका केन्द्रीय उपाध्यक्ष रश्मि आचार्य। विशेष गरी हामीले आज यो एकता प्रक्रियाको विषय, विद्यार्थी संगठनको एकता प्रक्रियाको विषयमा आधारित रहेर र सोबिउ निर्वाचनको विषयमा आधारित रहेर सिधा कुरामा बहस गऱ्यौँ र आगामी दिनमा पनि यस्तै विषयवस्तु लिएर उपस्थित हुने बाचाका साथ प्रविधिमा साथ दिने शिशिर भण्डारीलाई धन्यवाद। खेम्बम बिदा हुन्छु। नमस्कार।